देखिएको थियो यसरी देखिन्छ पुरा लपालाई यसरी यहाँ यसरी खिच्नु यहाँ पनि यसो भ्लगिङ गर्नु पऱ्यो होइन यो चाहिँ हाम्रो टक्क लगाएर सेटअप हो होइन ल गाइस अब सबैजना रेडी भइसकेको छ होइन हाइकिङ जानलाई अब चाहिँ हामी पुरा जाँदैछौँ StarCliffतिर जाँदैछौँ हामी StarCliff होइन त हजुर StarCliff होइन त हामी जाने हो आज जान्छ नि बाइकमा है आजकल त हामी अब गाडीमा खिच्न त मजा आउँदैन होइन बस न ल हेर न फेरि गाइस बाटो खतरा रहेछ खतरा र आकाशमै पुरै जस्तो देखिन्छ यहाँ खिचिदिनु एउटा दायाँ चाहिँ त्यसरी चाहिँ होइन झन्डा पार्कमा छन् केटाहरू त्यो झन्डा पार्क चाहिँ कस्तो नि यहाँ एउटा झन्डा छ होइन त्यो झन्डा राखे भएर गाडे भएर यो पहिला झन्डा गाडे हो कि झन्डा पार्क राखेको तिमीलाई थाहा छ दाजुले कसलाई थाहा थियो होइन पार्क मात्र हुन्थ्यो पार्क मात्र भन्छ झन्डा पार्क होइन यहाँबाट फेरि चङ्गा सेटहरू पनि भइरहेको हुन्छ टक्क लगाएर हेर्दाखेरि चाहिँ होइन ठाउँ चाहिँ दामी छ त्यो यसलाई डन्डा मात्र गाड्यो डन्डा ठन्डा पार्क हुन्थ्यो होइन अहिले जाडो भएको यसलाई चाहिँ ठन्डा पार्क भन्थ्यो होइन यस्तो यस्तो त्यो ठाउँको नाम चाहिँ तर त्यही हो त्यहाँबाट चाबेलबाट कपनबाट होइन सुकेधाराबाट अथवा यहीँबाट भनौँ न यता आउनु पनि 10-15 मिनट चाहिँ टक्क लगाएर राइडमा पुरै काठमाडौँ दिन्छ उता एयरपोर्ट देखिरहेको छ होइन उतापट्टि अब गोकर्ण फरेस्ट रिजोर्ट त्यो पनि दाङ छ ल गाइस त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट होइन पुरा यता यहाँ आइपुग्यो नाम चाहिँ यज्ञडोल थियो अरे के पहिला यज्ञडोल थियो अरे के यज्ञडोल अनि रावण आएर पुरा यज्ञ गरेर ठाउँ रे नि त हो अनि त्यो अस्ता खालेको डाँडा बनायो यो डाँडा बनाएको यो डाँडा चारु के फाले अरे चारु के पूजा गर्ने गोबरेश्वर महादेवमा पूजा गर्दाखेरि होइन खानेको चारुबाट बनेको यो हो त्यो जगडोल भन्छ नाम कसले यज्ञडोल थियो अरे यज्ञडोल हो होइन त्यही यसलाई जप प्रणाम गर्छ नि त मान्छेले कुदै गरेर सर होइन अर्को ल गाइस अब हामी यहाँबाट चाहिँ पुरा हाइकिङ स्टार्ट हुन्छ हाम्रो यहाँबाट केटाहरू पुरा तम्स्या छन् यस्तो यस्तो भएर हिँडिरहेको छ होइन यो चाहिँ हुन त उता अस्ट्रेलियामा पनि थियो यार तर अलि म्यानेज खालको थियो होइन यहाँ चाहिँ अलि अनम्यानेज छ यो चाहिँ अलिकति यो चाहिँ ओइ के हो म त यार्सा गुम्बा भेटे जस्तो फिल भइदिइरहेको म त्यहाँबाट है यहाँ पिकनिक पुरा पिकनिक भइरहेको छ गाइस भोक कतिको लाग्यो छैन आज त हामी यहाँ StarCliff भन्ने ठाउँमा हाइकिङ आएको छौँ होइन यता हाम्रो लेफ्टतिर चाहिँ नारायण थान छ यहाँबाट दामी देखिन्छ अनि यता यो राइटतिर चाहिँ के अरे यो सुन्दर सुन्दर जलतिर होइन त्यही हो अलिअलि होइन जङ्गलभित्र छिरे जस्तो चाहिँ फिल हुन्छ होइन यहाँ तर अब यो टाइममा आउनु अलिक ठिकै रहेछ आज पानी सानी पनि परेको छैन आज होइन शीतलै छ जङ्गलमा होइन आमा चाहिँ कस्तो बाटोमा होइन बाटो चाहिँ अलि रमाइलो जस्तो छ यता यो बाटो पनि
बिचमा चट्टान भेटेको र चट्टान हैन बनाएको यो कति हुन्छ ल हुन्छ किन्ने कुन चाहिँ बेच्ने भयो त सबै बेच्न राख्यो अनि गरौँ हुँदैन तिमीलाई अनि तिमी कहाँ देखाएको अरे यहाँ त्यसो होइन गौशाला चाहिँ कहाँ देखाएको सिनेमामा लगाएको हामी जान लागेको डाँडा चाहिँ यही हो अलि चाहिँ लाग्यो यसरी साइक्लिङ पनि आउनु मिल्छ होइन गाइज टक्क बिस्तारै बिस्तारै केटा हो कति रुपियाँ त्यसको उयो त्यसो कति भयो त्यसको बाबु निलोको 40 निलोको 40 हैन रातो कति रे 45 सरको कति रे एउटै हो साइकल हेर नि त्यहाँ काँडा सही छ नि यो चिसा पानी जाने ए अन्त अहिले चिसा पानी जाने बेला थाहा पारे नि दाइ जुगा लाग्ने के अरे घाम नलाग्ने चाहिँ घाम लागेको ठाउँमा चाहिँ होइन घाम लाग्ने ठाउँमा चाहिँ जुका हुँदैन अनि जहाँ चाहिँ त्यो मोइस्चर हुने ठाउँमा चाहिँ बेसी जुका लाग्छ त्यो चाहिँ यसो टिप्स नाइस ए अब यस्तो हाइकिङ साइकिङ गयो भने नलेजहरू सेयरिङ हुन्छ पुरा थाहा हुन्छ नि सरी गाइज यहाँ चाहिँ पुरा आमाहरू पुरा च्याउ खोज्दै हुनुहुन्छ मा खै कस्तो च्याउ पाउँछ देखाउनु त यहाँ ओ गाइस एकचोटि हेर्छु ल यो खानु यो काँचो खानु होइन यो पकाएर खाने पकाएर खानुपर्छ पकाल्ने राम्रो पुरा प्रोटिन युक्त भएको होइन तपाईँले पनि खतरा खतरा च्याउ यो पनि खानु मिल्छ खानु मिल्छ यो पुरा यो त तपाईँलाई थाहा हुन्छ है कस्तो राम्रो के पकाएर चाहिँ यो रातो हेर न के पहेँलो रात पनि देखिन्छ क्या कस्तो राम्रो न्यु खला थो न्यु खला मिउला मिउला नउला गो नेवा ख नेवा खा ए नेवा त एक ए अलि ठन्डा लगा नि यहाँ लगा लगा अन्त फाइदा यहाँ नि म छ बुझ्गो चिप्लिन्छ चिप्ले थियो अनि कोही पेटा खाऊ पुरा दाउरा सौरा यसो टिप्यो है च्याउस्याउ टिप्यो दाउरा पनि टिप्ने च्याउ पनि खोज्ने बाख्रा पनि चराउने रमाइलो रहेछ नि त तपाईँहरूलाई चाहिँ आफैले थाहा पाएको कि कसैले ज्ञान दिएर गयो हो च्याउको अब पहिलादेखि बानी छ अरे खाने भनेर पहिल्यैदेखि नै पहिला तपाईँहरूको पनि बाजे बजेदेखि नै चल्दै आयो होला होइन त्यही त पहिला कति नापानी चिएका नापा बनायो भने गन गन च्याकेर भने पिसी अलि दाउरा घुमै मखुल्ले
डाँडा के पुरानेमा नाभा हात छिन्छ जङ्गल मर नापा अहिले ढुवा होइ म हिँडे म बनी छ भने भयो बनी भयो खन्नु ल खनिङ ल खनिनु ल अहिले म क्या सुन यही म हिँड्छ न्याउनी जुल मलाई वो ना गई थी ना गई ना प्रोग्राम लिखा था सही सर यता फर्काइदिनु क्याप यता फर्काइदिनु त क्याप माथितिर त पुरै हामी होला जस्तो लागिरहेको छ गाइज ल गाइज होइन गोरु छ नि सब गाइज भनेर होइन So guys, welcome to Tarevir bamboo cottage area here. अब हामी चाहिँ यहाँबाट यस्तो नयाँ गुम्बा जस्तो बन्दैछ यहाँ हाइटमै छौँ अब यसरी माथि जाँदैछौँ हामी चाहिँ अरू भन्दा पनि घामले चाहिँ लास्टै हानिरहेछ चर्को घाम लागिरहेछ तर त्यस्तो गर्मी चाहिँ फिल भइरहेन पोल्न चाहिँ पोलिरहेछ त्यही हो केटाहरू हिँड्दैछ यसरी गाइज यो हरियो जति देखिरहेछ नि सबै हाम्रो नेपालको 1 नम्बरको जडीबुटी होइन त हुनसक्छ यस्तरी सहरबाट सबसे नजिकको गाउँ हाइकिङ आउने गाउँ दामी खालको भ्यू अब यसो हेर्ने रे सिन केटाहरू ठ्याक्क लाएर सुस्ताएका छन् केटाहरू होइन यति माथि आएको छन् भोक लाएर होइन भोक लागिसक्यो नि अब त कहाँबाट हेर्न आएको चाहिँ यो है हामी फेरि यसरी हेर्न आएको थियौँ होइन राम्रो चाहिँ राम्रो देखाएको छ यो रिसोर्ट चाहिँ होइन यस्तो छ राम्रै छ होइन केटाहरू पुरा यसरी टेन्टमा बसिरहेछ खाना भयो यहाँ के छ यहाँ टक्क लाएर मासु मिलनको अचार यहाँ चाहिँ मेरो है गौतमलाई कस्तो भात मिठ लाग्यो है मिठ छ कति मिठ छ भात मिठो चिकन मिठो खानु पर्यो दुवै मिसाएर मात्रै मिठो छोड सही पानी पऱ्यो गाइस तपाईँले यो ए त्यो त हेर्नु तर गाँजा पनि हाल्नै फेरि अनि बुढी मान्छे कमाएर खानुपर्छ त के हो हाम्रो आम्दानी छैन मातरले खान्छ गँदेरले खान्छ मृगले खान्छ कमाइ केही लाउनु दिँदैन छोरा अलि चाख्दैन न चाख्दिउँ आऊ नि त हाम्रो घर दिइहाल्छ ऊ त्यो उपर फेरि मेरो बोली चाहिँ त्यहाँ नहाला नि
कति लिन्छ बाबु यो पैसा यो अँ लिन्छ नि गर्नु कति लिन्छ छोरा भन्नु त यो तपाईँको 1 करोड 1 लाख 2 लाख पर्छ 2 लाख ए मजाले खिच्दो रहेछ त यसले ल संसारै भ्याइरहेको छ नि त यसले यो काठमाडौँ भेली